1x बेटमा आकर्षित गरेको भन्दै 8 जना कलाकार र युट्युबर पक्राउ। प्रचार गरे बापत 5 लाखदेखि 40 लाखसम्म लिएको खुलासा। अरू प्रचार गर्नेहरूलाई पनि पक्राउ गर्ने तयारी। जानकी भारतीय बेटी हुन् भन्ने वाक्यांश नहटाई आदिपुरुष फिल्म चल्न नदिने बालेन शाहको कडा निर्देशन। सुरक्षा त्रासको कारण आजको बिहानी सो पनि रोकियो। रवि लामिछानेको नेतृत्व र पहलमा सुरु भएको रामनगर खानेपानी उद्घाटनमा हर्क साम्पाङ पनि आउने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्ने रासोपाको प्रस्ताव। मुद्दाको झमेला धेरै भयो, बरु एकैपटक सिंगल भिडियो हर्क साम्पाङको भनाई र अभ्यास खेलमा नेपालले ओमनलाई हरायो लगायतका आजका देश विदेशका खबरहरू लिएर आएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल असार महिनाको 1 गते शुक्रबार सन् 2023 जुन 16 तारिक। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। 1x बेटको प्रचारमा संलग्न रहेको आरोपमा पक्राउ परेका 8 जनालाई प्रहरीले हिजो सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कलाकार र युट्युबरहरूलाई पक्राउ गरेको हो, जसमा गोर्खा घर भई वनस्थली बस्ने 35 वर्षीय हास्य कलाकार बल्छी ध्रुवे, मरिचमान श्रेष्ठ, धनकुटा घर भई भक्तपुर बस्ने 28 वर्षीय म्याकुरी पवन खतिवडा, पोखरा घर भई नयाँ बजार बस्ने राजु मास्टर राजु पौडेल र उदयपुर घर भई ललितपुरको टिकाथली बस्ने युट्युबर एलिस राई रहेका छन्। त्यस्तै रोल्पा घर भई कीर्तिपुर बस्ने 24 वर्षीय युट्युबर जलन घरती मगर, मुगु घर भई टिकाथली बस्ने युट्युबर गणेश देवकोटा जिडी, मोरङ घर भई भक्तपुर ठिमी बस्ने 25 वर्षीय सरोज घिमिरे ढेडु बुढो र प्युठान घर भई कलङ्की बस्ने भटभटी माइला भन्ने बेगम नेपाली रहेका छन्। उनीहरूलाई प्रहरीले निगरानी गरिरहेको थियो। युट्युब मार्फत 1x बेट प्रचार प्रसार गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले युट्युबमा प्रोमो कोड प्रयोग गरी 1x बेटमा छुट प्राप्त गर्न सकिने भन्दै विज्ञापन गरेको देख्न सकिन्छ। यसरी कलाकार एवं युट्युबरहरूले विज्ञापन गरेर बेटिङमा युवा पुस्तालाई आकर्षित गर्ने गरेको भन्दै कार्यालयले अपरेसन चलाएको हो। त्यसरी अपरेसन चलाएर बुधबार मात्रै बेटिङका 5 जनाले मात्रै 74 करोडको कारोबार गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। यस्तै 1x बेटको प्रचार गरी बापत पक्राउ परेका कलाकारहरूले 40 लाखसम्म लिएको खुलेको छ। कार्यालयका प्रमुख एसएसपी मनोज कुमार केसीका अनुसार उनीहरूले रकम भ्युज सब्स्क्राइबर अनुसार रकम पाउँथे। त्यसरी उनीहरूले 5 लाखदेखि 40 लाखसम्म लिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सेलिब्रिटी धेरै मानिसले हेर्ने व्यक्तिबाट प्रचार भएपछि धेरैजना बेटिङमा प्रोत्साहन हुन्छन्। केसीले भन्ने प्रभावकारी हुने हिसाबले कलाकारहरू र युट्युबरहरूलाई छान्ने गरेको देखियो। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। लामो अनुसन्धानपछि यसरी समाजमा बेटिङ खेलाउनेमा एजेन्टहरूको मात्रै नभई प्रचार प्रसार गर्नेहरूको पनि उत्तिकै संलग्नता हुने गरेको भन्दै प्रहरीले कलाकारहरूलाई पनि पक्राउ गरेको हो। यसमा जुवा खेल्न र खेलाउन नहुने कसुर, राष्ट्र बैंक ऐन, सम्पत्ति शुद्धिकरणको कसुरहरू पनि आकर्षित हुने गरेको प्रहरीले जनाएको छ। अरू युट्युबरहरूले पनि प्रचार गरेको हुँदा पक्राउ गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतीय बेटी हुन् भन्ने वाक्यांश नहटाई महानगरभित्र हिन्दी फिल्म प्रदर्शन गर्न अनुमति नदिने बताएपछि चौतर्फी चर्चा भएको छ। फेसबुकमा स्ट्याटस लेख्दै उनले नेपालमा मात्र नभएर भारतमा पनि नसचिए फिल्मलाई महानगरमा प्रदर्शन अनुमति नदिने उल्लेख गरेका हुन्। उनले यो सच्याउन 3 दिनको समय दिएको उल्लेख गरेका छन्। यसैबीच भारतीय फिल्म आदिपुरुषलाई लिएर विवाद चर्किएपछि चलचित्र सङ्घको निर्देशनमा काठमाडौँ उपत्यकाका सबै फिल्म हलले शुक्रबार बिहानको प्रदर्शन रोकेका छन्। फिल्म हलको छाता संगठन चलचित्र सङ्घले मुलुकभरका सबै हललाई सर्कुलर पठाउँदै विकसित परिस्थितिको कारण काठमाडौँ उपत्यकाका सबै हलमा आदिपुरुषको बिहानी सो अनिवार्य रोक्न र उपत्यका बाहिर परिस्थिति हेरेर चलाउन निर्देशन दिएको छ। सुरक्षा त्रासको कारण हलहरूले बिहानी सो रोकेका हुन्। बिहानी सोमा बिक्री भइसकेका टिकटको रकम फिर्ता गर्ने वा यदि चलेको खण्डमा अर्को सोमा मिलाउने व्यवस्था हलहरूले
गरेका छन्। चलचित्र विकास बोर्डको बक्स अफिस डाटा अनुसार बिहीबार रातिसम्म 15 लाख रुपैयाँ 96,000 टिकट बराबरको आदिपुरुषको टिकट बिक्री भइसकेको देखिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहको अभिव्यक्तिपछि उत्पन्न परिस्थितिलाई लिएर चलचित्र सङ्घले शुक्रबार बिहान आकस्मिक बैठक बोलाएको छ। बैठकमा बालेनको अभिव्यक्तिबारे छलफल हुने र आदिपुरुषको प्रदर्शनलाई लिएर निर्णय हुने जनाइएको छ। तर नेपालको सेन्सर बोर्डले भने विवादित वाक्य हटाउँदै फिल्मलाई प्रदर्शनको अनुमति दिइसकेको छ। केही भारतीय सञ्चार माध्यमहरूले समेत यो प्रकरणलाई प्राथमिकता दिँदै समाचार प्रकाशन गरिरहेका छन्। फिल्ममा प्रयोग भएको संवाद नेपालमा मात्र नभई भारतमा पनि हटाउनु पर्ने माग गरिएको छ। दर्शकवृन्द, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेको नेतृत्व र पहलमा जनश्रमदानबाट सुरु भएको रामनगर खानेपानी आयोजनाको असार 5 गते उद्घाटन गरिने भएको छ। आयोजनाको उद्घाटन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने सहित धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आउने भएका छन्। जोगेडी माथिको खहरे खोलाबाट जनश्रमदान मार्फत पाइप बिछ्याएर रामनगरसम्म खानेपानी ल्याइएको हो। मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा चितवन 2 बाट निर्वाचित हुन बित्तिकै रवि लामिछानेले रामनगरमा खानेपानी ल्याउने अभियानको सुरुवात गरेका थिए। सर्वोच्च अदालतको फैसलाले उनको सांसद पद नै खारेज भएपछि खानेपानीको काम केही समयको लागि रोकिएको थियो। उपनिर्वाचनबाट पुनः निर्वाचित भएपछि उनले 100 दिनभित्र रामनगरमा खानेपानी ल्याउने उद्घोष गरेका थिए। निर्वाचित भएको 2 महिना नपुग्दै खानेपानी आयोजनाको उद्घाटन गर्न लागि हो। जनश्रमदान जुटाएरै धरानमा आफ्ना जनतालाई खानेपानीको सुविधा दिएका हर्क साङपाङलाई निमन्त्रणा गरिएको रवि लामिछानेका मुख्य सचिव प्रकाश सिग्देलले बताएका छन्। उक्त कार्यक्रममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई पनि निमन्त्रणा गरिएको सिग्देलले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले राम्रो गर्न खोज्दा पाइलै पछि मुद्दा लगाएर खुट्टा तान्ने काम भएको भन्दै सार्वजनिक रूपमा गुनासो गरिरहेका छन्। हुन पनि प्रत्येक साता जसो अदालतमा उनी विरुद्ध केही न केही मुद्दा परिरहेकै छ। यसरी पर्ने मुद्दाले आफ्नो केही नबिगार्ने बताउँदै आएका उनी हप्तै पछि अदालत धाउनु पर्दा भने दिगदार बनिसकेका रहेछन्। बिहीबार उच्च अदालत विराटनगर परिसरमा भेटिएका मेयर साङपाङले त्यो दिगदारी लुकाएनन्। होइन, हर्क साम्पाङसँग चित्तै नबुझेको भए बरु सिंगल भिडौ, फाइट खेलौ। सञ्चारकर्मीहरूसँग उनले भने, यसरी हप्तामा 3 वटा मुद्दा लगाउने काम किन गर्नु? म सेवाग्राहीको काम गरेर बस्नु कि अदालत धाएर बिताउनु कार्यकाल? उनी आफू विरुद्ध परेको एउटा मुद्दाको छलफलका लागि बिहीबार उच्च अदालत विराटनगर आइपुगेका थिए। अदालत परिसरमा मेयर साम्पाङ प्रवेश गर्न बित्तिकै त्यहाँ उपस्थित सर्वसाधारण, कानुन व्यवसायी तथा अदालतका कर्मचारीहरू उनीसँग सेल्फी खिच्न व्यस्त देखिए। उच्च अदालतको 2 नम्बर मुद्दा फाँटमा पुगेका उनलाई अभिवादन गर्दै फोटो खिचाउन रहर गर्नेहरूले घेरे। प्रशंसकहरूसँग फोटो खिचाउँदै अघि बढेर मुद्दा फाँटमा पुग्दा थाहा भयो उनी विरुद्धको मुद्दा न्यायाधीश राजन भट्टराई सहितको इजलासमा परेछ। मुद्दावालाहरूको तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता रमेश कोइराला न्यायाधीश भट्टराईको नातेदार परेपछि मुद्दा हेर्न नमिल्नेमा गयो। असार 11 लाई अर्को पेशी तोकिएपछि उनले दिगदारी पोखेका थिए। आज तपाईहरूको पेशी सर्रा जस्तो छ मेयर साहब, अदालतका एक कर्मचारीले उनलाई भने। तपाईको विपक्षमा वकालत गर्ने वकिल र न्यायाधीश नातेदार पर्नु भएछ, यसले मुद्दा हेर्न नमिल्नेमा पर्ने सम्भावना छ भन्दै मेयर साङपाङले दिगदारी प्रकट गर्न खोजे, तर केही बोलेनन्। के हुन्छ भन्ने कति बेला थाहा होला त, साङपाङको प्रश्न थियो। अदालतका कर्मचारीले केही बेर लाग्ला भनेपछि उनी उच्च अदालतको क्यान्टिनतिर लागे। त्यहाँ पुगेपछि पनि उनीसित फोटो खिचाउन मन पर्नेहरू थपिए। क्यान्टिनमा केही बेर बसेर जसै उनी फेरि अदालततिर छिरे, थाहा पाए अर्को पेशी असार 11 लाई तोकिएछ। त्यसपछि उनी सञ्चारकर्मीसँग कुरा गर्न बाहिर निस्के। उच्च अदालत विराटनगरका प्रवक्ता उमराज सुवेदीका अनुसार धरान खानेपानी बोर्डका सदस्यहरूले मेयर साङपाङ सहितका 2 जनाले मात्रै बैठक गरेर निर्णय गरिरहेको भन्दै रोक्न माग गरेर दायर गरेका थिए। म त यसैलाई माफी मिनाहा गरेर अघि बढ्यो भन्ने मान्छे हुँ, उनले भने। भर्खरै मात्र कोकाहामा लाखभन्दा बढी मानिस उतारेर योजना सफल पारेको त्यो लेभलको मोटिभेसन गर्ने मान्छे हुँ। यस्तो मान्छे विरुद्ध मुद्दा हालेको छ दिक्क लगाए। मंगलबार मात्रै धरान उपमहानगरपालिका वडा नम्बर 20 को पकुवा खोला बगरमा झण्डै 42 किलोमिटर लामो दूरी पार गरेर कोकाहा खोलाको पानी धरान आइपुगेको खुसियालीमा धरानवासीले खुसियाली साटेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही असार 7 गते 1 वर्ष पूरा गर्दैछ। सो 1 वर्षमा रासोपाले राजनीतिक रूपमा ठूलो फड्को मारिसकेको छ। संसदीय फाँटमा चौथो शक्तिको रूपमा स्थापित रासोपाले राजनीतिक, वैचारिक र सांगठनिक रूपमा भने आकार ग्रहण गरिसकेको स्वयं महामन्त्री मुकुल ढकाल बताउँछन्। विचारको क्षेत्रमा काम हुनै बाँकी छ। भर्खर दस्तावेजमाथि विचार विमर्श गर्दैछौँ, सेतो पार्टीको कार्यालयमा कुरा गर्दै महामन्त्री ढकालले भने। कुनै पनि पार्टी निर्माणको लामो श्रृङ्खला हुन्छ। कतिपय दलहरू लामो आन्दोलनबाट आउँछन्, कतिपय समाजका पेचिला मुद्दाहरूको लामो र सशक्त पैरवीबाट। रासोपा भने त्यो लामो दौरान पार नगरिकन गठनको 5 महिना नबित्दै संसदको चौथो शक्तिको रूपमा स्थापित भएको छ। नेपालको राजनीतिक इतिहासको यो आफैमा अपवाद हो। त्यसमाथि नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्तो लामो सङ्घर्ष, त्याग, सशस्त्र आन्दोलनको बाटो हिँडेर आएकाहरूलाई चुनौती दिँदै रासोपाको उदय हुनु नेपाली राजनीतिको महत्त्वपूर्ण परिघटना हो। पछिल्लो उपचुनावको परिणामपछि नागरिक तहमा मात्र होइन, पुराना पार्टीको कार्यकर्ता पंक्तिमा समेत रासोपाले तरङ्ग सिर्जना गरेको छ, अवसरको लोभ जनाएको छ, युवा पंक्तिलाई राजनीतिमा आकर्षित गरेको छ। कांग्रेस एमाले जस्ता पुराना दलका संगठनमा नअटेको उब्रिएका र असन्तुष्ट कतिपय नेता कार्यकर्ता बिस्तारै रासोपातिर आकर्षित हुन थालेको देखिन्छ। यो आकर्षणसँगै रासोपा पछिल्लो समय विचार र संगठन निर्माणमा केन्द्रित हुन थालेको छ। पार्टीको नीति तथा विचार विभागको प्रमुख समेत रहेका महामन्त्री ढकालले 2 केन्द्रीय सदस्यहरूसँग मिलेर पार्टीको नीति, विचार र रणनीतिक उद्देश्य समेत समेटिएको दस्तावेजको मस्यौदा तयार गरेका छन्। आफूसहित केन्द्रीय सदस्य रमेश परसाई र प्रशिक्षक विभागका सचिव कमल सुवेदीले भेडेटारमा बसेर दस्तावेज लेखेको ढकालले बताएका छन्। 68 पृष्ठ लामो राजनीतिक दस्तावेजले संवैधानिक समाजवादी दर्शनको रूपमा विचार अघि सारेको छ। वर्तमान शासकीय स्वरूपमा पनि परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्ने प्रस्ताव सो दस्तावेजले गरेको छ। रासोपाको नीति तथा विचार विभागले सो दस्तावेजलाई नयाँ युगको संकल्प नाम दिएको छ। ढकाल नेतृत्वको समितिले अघि सारेको दस्तावेजमा संघमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मात्र प्रस्ताव गरेको छैन, प्रदेशको मस्यौदा संरचना खारेज गर्ने र गभर्नरले शासन सत्ता चलाउने दृष्टिकोण अघि सारिएको छ। प्रदेशमा रासोपाले प्रस्ताव गर्न खोजेको व्यवस्था के हो र सो दलको किन त्यस्तो गर्न आवश्यक ठान्यो भनेर हामीले ढकाललाई सोधेका थियौं। महामन्त्री ढकालले राज्यका हरेक जसो अङ्ग र निकायमा अति राजनीतिक हुन थालेको भन्दै स्पिड ब्रेकरको रूपमा सो प्रस्ताव अघि सारिएको बताएका छन्। हामीले चुनावी बाचापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री हुनुपर्ने विचार दृष्टिकोण अघि सारेका थियौं। केन्द्रकै संरचना तल लैजाँदा यसले अति राजनीतिकरणलाई रोक्ने काम गर्न नसक्ने भयो। उनले भने त्यसकारण प्रदेश प्रमुख, प्रदेश सभा, मुख्यमन्त्री, प्रदेश सांसद आदि खारेज गर्ने गभर्नर प्रणाली ल्याउँदा यसले बढ्दो राजनीतिकरणलाई रोक्छ। उनका अनुसार गभर्नर सम्बन्धित प्रदेशका मतदाताले चुन्नेछन्। 51% मत पुर्याउने गभर्नर चुनिनेछन्। तिनको शपथ राष्ट्रपतिले गराउनेछन्। त्यसका साथै प्रदेश सभा खारेज गर्ने र त्यस्तो ठाउँमा प्रदेश परिषद गठन हुनुपर्ने मान्यता रासोपाको रहेको छ। र कुशल भुर्तेलको शतक अनि सोमपाल कामीको 5 विकेटको मद्दतमा नेपालले क्रिकेट विश्वकप छनौट अघिको अन्तिम अभ्यास खेलमा ओमनलाई हराएको छ। सोमपाल कामीले 5 विकेट लिएपछि ओमान 267 रनमा अल आउट भयो। ओपनर कुशल भुर्तेलले 94 बलमा 13 चौका र 2 छक्का प्रहार गरी 101 रन बनाएपछि नेपालले 44.5 ओभर खेल्दै 7 विकेट गुमाएर पुरा गरेको हो। नेपालले यसअघि दक्षिण अफ्रिकामा खेलेको 2 र जिम्बाब्वेमा गएर खेलेको युए सँगको अभ्यास खेलमा हार बेहोरेको थियो। विश्वकप छनौटमा समूह ए मा रहेको नेपालले जुन 18 मा घरेलु टोली जिम्बाब्वेसँग पहिलो खेल खेल्नेछ। यस्तै नेपाली राष्ट्रिय फुटबल टोली फिलिपिन्ससँग पराजित भएको छ। फिलिपिन्समा सम्पन्न मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोल अन्तरले पराजित भएको हो। साफ च्याम्पियनशिपको तयारीमा रहेको नेपाल मैत्रीपूर्ण खेल खेल्न फिलिपिन्स पुगेको थियो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो। अवस्था दर्शकवृन्द, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार सुन्न र हेर्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा एक लाइक र एक शेयर अवश्य पनि गरिदिनु होला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।